हे गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। नमस्कार, स्वागत छ सबैजनालाई कुर्मिटेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको यो भिडियोमा मोरिससबाट केही नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ। अब साथीहरू, मोरिससको कुन कम्पनीबाट डिमान्ड आएछ, नेपालको कुन मेन पावरमा डिमान्ड आएछ, कतिजनाको रिक्वायरमेन्ट छ, सेलेरी कति छ, त्यो मेन पावर कुन हो जसमा चाहिँ यो डिमान्ड आएछ, मोरिससको कुन कम्पनीबाट डिमान्ड आएछ, त्यस पछाडि के कामको लागि डिमान्ड छ, सेलेरी कति छ, एग्रिमेन्ट कति दिनको छ, त्यस पछाडि लागत कति छ, त्यो सम्पूर्ण डिटेल म तपाईँहरूलाई यो भिडियोमा चाहिँ दिन गइरहेछु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस्। मेरो भिडियो चाहिँ अलिकति लामो हुन्छ, तर म सबै कुरा चाहिँ राम्रोसित नै एक्सप्लेन गर्छु। साथीहरू, आजको यो भिडियोमा मोरिससमा रहेको एउटा टप कम्पनीबाट केही नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ। त्यो भिसाको बारेमा आजको यो भिडियोमा म तपाईँहरूसँग एक्सप्लेन गर्न गइरहेछु। भिडियो अन्तिमसम्म हेर्नु र आगामी दिनमा अझ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको तल राइट साइडमा एउटा सब्स्क्राइब बटन देख्दै होला। त्यो सब्स्क्राइब बटन दबाएर च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। साथीहरू, च्यानल सब्स्क्राइब गरेपछि साइडमा एउटा नोटिफिकेसन बेल आउँछ। त्यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुहोस्। यसो गरिदियो भने म चाहिँ जहिले भिडियो हाल्छु सबभन्दा पहिले नोटिफिकेसन तपाईँहरूले पाउने हुन्छ। ल साथीहरू, बढौँ आजको टपिकतर्फ। जुन मोरिससको डिमान्ड पेपर छ त्यो चाहिँ यतापट्टि साइडमा पपअप भइरहेछ। तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ म मोरिससको डिमान्ड पेपर चाहिँ पपअप गरेर राखेछु। अब साथीहरू, यसमा के कुराहरू लेखेछ त्यो सम्पूर्ण डिटेल म तपाईँहरूलाई दिन गइरहेछु। माथि हेर्नुहोस्, माथि लेखेछ मोरिससमा वैदेशिक रोजगारको अवसर। त्यस्तै यहाँ चाहिँ साथीहरू कम्पनीको नाम छ बेजिङ कन्स्ट्रक्सन इन्जिनियरिङ ग्रुप। बेजिङ कन्स्ट्रक्सन इन्जिनियरिङ ग्रुप, यहाँ चाहिँ मोरिसस COLTD यो कम्पनीको नाम भइसक्यो। तपाईँहरूलाई डाउट लाग्छ भने तपाईँहरू एकचोटि गुगलमा पनि यो कम्पनीको नाम चाहिँ सर्च गर्नुहोस्। यो कम्पनी चाहिँ मोरिससमा छ कि छैन त्यो चेक गर्नको लागि। त्यस पछाडि यो भिसा चेक गर्नको लागि म तपाईँहरूलाई लट नम्बर पनि दिन्छु। त्योभन्दा पहिला यो डिमान्ड चाहिँ कुन डेटमा अप्रुभल गरेको थियो नेपाल गभर्मेन्टले, त्यो अप्रुभल मिति पनि यहाँ देखाइरहेछ। यहाँ चाहिँ साथी लेखेछ पूर्व स्वीकृति मिति कुन डेटमा यो डिमान्डलाई, यो मोरिससको डिमान्डलाई नेपाल श्रम रोजगारले कुन डेटमा चाहिँ अप्रुभल गरेछ, अप्रुभल दिएछ, त्यो मिति देखाइरहेछ 2079 साल 3 महिना 17 गतेमा चाहिँ यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। आजभन्दा 10 दिन समथिङ 10 दिन भइसक्यो। अब साथीहरू, यसको इन्टरभ्यू कहिले छ अनि त्यस पछाडि कुन मेन पावरमा डिमान्ड आएछ, त्यो मेन पावरको कन्ट्याक्ट नम्बर कति हो, त्यो सम्पूर्ण डिटेल एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँ चाहिँ साथीहरू, यहाँ चाहिँ जुन चलानी नम्बर हुन्छ, एउटा डिमान्डको चलानी नम्बर पनि हुन्छ। यहाँ चाहिँ जुन चलानी नम्बर छ त्यो चलानी नम्बर रहेछ 60 18 22 94। 60 18 22 94 यो चाहिँ चलानी नम्बर भइसक्यो। र डिमान्डको साथीहरू एउटा लट नम्बर पनि हुन्छ, जुन लट नम्बर रहेछ 266272। त्यस पछाडि यहाँ चाहिँ साथीहरू यो सहर क्वेटर क्वेटर बर्नसमा रहेछ। मोरिससको क्वेटर बर्नस सहरमा चाहिँ यो कम्पनी रहेछ। यहाँ चाहिँ साथीहरू लट नम्बर पनि भनिसक्यो। यहाँ लेखेछ के कामको लागि कतिजना चाहियो। यहाँ चाहिँ साथीहरू लेखेछ स्टिल फिक्सर चाहियो 40 जना पुरुषमा, जसको सेलेरी 15,000 युरो लेखेछ। 15,000 युरो लेखेछ साथीहरू। ब्याकग्राउन्ड सेलर फिक्सरको लागि यहाँ चाहिँ साथीहरू 15,000 युरो भनेको त नेपाली करेन्सीमा गर्दाखेरि 42,600 मात्रै हुन्छ। यो चाहिँ साथीहरू मोरिससको छ, यमीवार चल्छ। अब मोरिसस, मलाई लाग्छ कि मोरिसस यो चाहिँ युरोपमा पर्दैन। युरोपमा पढेपछि यो चाहिँ साथीहरू धेरै पैसा हुन्थ्यो, तर युरोपमा पर्दैन। त्यस्तै यहाँ चाहिँ लेखेछ कार्पेन्टरको डिमान्ड छ। कार्पेन्टर चाहियो 40 जना पुरुषमा, यसको पनि 15 मोरिसस करेन्सीमा 15,000 सेलेरी हुन्छ, जसको नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि 42,600 हुन्छ। त्यस्तै यहाँ लेखेछ इलेक्ट्रिसियन चाहियो। इलेक्ट्रिसियन लेखेछ, इलेक्ट्रिसियन चाहियो 2 जना। यहाँ चाहिँ साथीहरू यसको सेलेरी 16,000 MUR हुन्छ मोरिसस करेन्सी। यसको 16,000 को यहाँ चाहिँ साथीहरू देखाइरहेछ 45,440 रुपियाँ हुन्छ। त्यस्तै यहाँ लेखेछ एक्सकेभेटर अपरेटर चाहियो 3 जना पुरुषमा। यसको सेलेरी चाहिँ साथीहरू
15,000 नै रहेछ। सरी यसको सेलेरी 16,000 नै रहेछ, 45,440 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 5 नम्बरमा लेखेछ। 5 नम्बरमा हेर्नुहोस्, यहाँ चाहिँ मेसनको पनि डिमान्ड छ। यसमा चाहिँ साथीहरू मेसनको 50 जनाको डिमान्ड छ। अब यसमा चाहिँ सेलेरी चाहिँ मेसनको सेलेरी 17,000 मोरिसस रहेछ। मोरिसस 17,000 करेन्सीको नेपाली करेन्सीमा गर्दाखेरि 48,280 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ साथी लेखेर 6 नम्बरमा मेकेनिक चाहियो 10 जना। यो कम्पनीको लागि मेकेनिक 10 जना चाहियो। सेलेरी जसको 17,000 MUR हुन्छ। MUR भनेको मोरिसस करेन्सी हुन्छ अथवा मोरिसस अब रियाल हुन्छ, रियाल त हुँदैन, मोरिसस MUR हुन्छ। मोरिसस करेन्सीको छोटकरीमा चाहिँ जसरी हाम्रो नेपालको NPR हुन्छ त्यस्तै यहाँ चाहिँ मोरिसस करेन्सीको MUR भनिरहेछ। यहाँ चाहिँ साथीहरू मेकेनिक चाहियो 10 जना, सेलेरी चाहिँ 17,000 MUR हुन्छ। नेपाली करेन्सीमा गर्दाखेरि 48,280 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 7 नम्बरमा लेखेछ माइल कार्पोरेटर अपरेटर चाहियो 1 जना। यसको पनि सेम सेलेरी छ 17,000 MUR। नेपाली करेन्सीमा 48,280 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेछ पाइप ट्रक अपरेटर चाहियो हैन, टाइप ट्रक अपरेटर चाहियो 5 जना पुरुषमा। सेलेरी 15,500 छ। नेपाली करेन्सीमा 15,500 को 42,600 भइरहेछ। त्यसपछाडि वेल्डरको पनि डिमान्ड छ। वेल्डर चाहियो 2 जना। साथीहरू सेलेरी 1500 MUR हुन्छ। नेपाली करेन्सीमा 42,600। अब साथीहरू यो जति सेलेरीहरू थियो त्यो सेलेरी चाहिँ 8 घण्टा ड्युटी बराबर थियो। यहाँ चाहिँ लेखेछ ओभरटाइम। ओभरटाइमको सुविधा चाहिँ कम्पनीको नियमअनुसारले दिन्छ। यो जति सेलेरी म तपाईहरुलाई भन्यो यो सबै 8 घण्टा ड्युटी बराबर छ। अब साथीहरू कम्पनीमा चाहिँ ओभरटाइम चल्यो भने यसबाट धेरै पैसा आउन सक्छ। अब जसरी यहाँ चाहिँ नेपाली करेन्सीमा 42,000 छ, 45,000 छ भनेपछि 2 घण्टा 3 घण्टा 2 घण्टा 3 घण्टा ओभरटाइम चल्यो भने 55,000 60,000 सम्म कमाउन सकिन्छ। अब यसमा लेखेछ 8 घण्टा ड्युटी गर्नुपर्छ एक दिनमा, हप्तामा चाहिँ 6 दिन काम गर्नुपर्छ। त्यसपछाडि लेखेछ वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसारले, र यहाँ चाहिँ साथीहरू यो कम्पनीले खाना र रुम चाहिँ दुईटै दिन्छ। कम्पनीले खाना र बस्न रुम एन्ड अकोमोडेसन कम्पनीले दिन्छ। त्यसपछाडि 2 वर्षको यसमा पनि एग्रिमेन्ट हुन्छ। यो चाहिँ मोरिससको डिमान्ड रहेछ। साथीहरू यसको अन्तर्वार्ता कुन डेटमा छ त्यो अन्तर्वार्ताको पनि डेट यहाँ पेपरमा देखाइरहेछ। यहाँ चाहिँ लेखेछ अन्तर्वार्ता मेन पावर कार्यालय 2079 आषाढ 29 र 30 गते, त्यस्तै 13 र 14 जुलाई 2022 मा हुनेछ। अब तपाईहरुलाई जानु छ भने अहिले 2 दिन बाँकी छ। 13 र 14 तारिखको इन्टरभ्यु छ। आज गयो भने काठमाडौँ आज गयो भने तपाईहरु यो डिमान्डमा चाहिँ इन्टरभ्यु दिन सकिन्छ मोरिससको लागि। यहाँ चाहिँ साथीहरु जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको कन्ट्याक्ट नम्बर पनि देखाइरहेछ तल, र त्यसको नाम पनि तल देखाइरहेछ। जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको नाम रहेछ अल अयुनी ओभरसीज सर्भिस प्राइभेट लिमिटेड। यहाँ चाहिँ साथीहरु यसको पीओ नम्बर देखाइरहेछ 3654। यो चाहिँ कोटेश्वर 32 मा रहेछ यो मेन पावर एजेन्सी। त्यस्तै यहाँ चाहिँ लेखेछ काठमाडौँ फोन नम्बर देखाइरहेछ 01500 त्यस्तै यहाँ चाहिँ अझै एउटा मोबाइल नम्बर पनि यसमा देखाइरहेछ साथीहरु। मोबाइल नम्बर रहेछ 98010 51815। त्यस्तै अझै एउटा नम्बर रहेछ मोबाइल नम्बर 98032 अनि त्यसपछाडि 10041 रहेछ। र यो मेन पावरको जीमेल आईडी पनि यहाँ देखाइरहेछ cv@almayuni.com.np। यो चाहिँ यसको जीमेल आईडी पनि भयो र कन्ट्याक्ट नम्बर पनि म तपाईहरुलाई देखायो। अब साथीहरु यो डिमान्ड जुन थियो त्यो चाहिँ मोरिससको डिमान्ड थियो। अब मोरिससको डिमान्ड भनेपछि यो युरोपमा पर्दैन। युरोपमा पर्थ्यो भने अब युरोपी करेन्सी नेपालमा धेरै हुन्छ। यो चाहिँ साथीहरु कम्ती नै भइरहेछ। यहाँ चाहिँ 15,000 मोरिससको यहाँ चाहिँ अलिकति बढी मात्रै हुन्छ। अब 15,000 को 42,000 मात्रै हुन्छ, अलिकति बढी हुन्छ। यहाँ चाहिँ साथीहरु यसको पनि पैसा नेपाल भन्दा अलिकति बढी मात्रै रहेछ। यहाँ चाहिँ मानौ न 1 रुपैयाँ को 3 रुपैयाँ हुन्छ। जसरी भनेपछि 15,000 को 42,000 भइरहेछ भनेपछि 15 तिया 45 मानौ भनेपछि हैन 1 रुपैयाँ को 2 रुपैयाँ 75 पैसा जति हुन्छ नेपाली करेन्सी 1 मोरिससको। त्यस्तै यहाँ चाहिँ साथीहरु
यो मेन पावरमा डिमान्ड आएछ, तपाईहरु जान चाहनुहुन्छ भने यो मेन पावरसित कन्ट्याक्ट गर्नुस्। साथीहरु यो मोरिससको डिमान्ड छ, तपाईहरुले पनि कमेन्ट गरिदिएको थियो कि मोरिससको डिमान्ड कहिले आउँछ भनेर र यो डिमान्डमा तपाईहरुलाई डाउट लाग्छ भने म धेरै भिडियोमा डिमान्ड कसरी चेक गरिन्छ त्यो चाहिँ सिकाइसकेको छु र तपाईहरु फर्स्ट चोटि यो भिडियो हेरिरहेछौ भने तपाईहरु मेरो च्यानलमा गएर 10 दिन, 15 दिन, 8 दिन, 7 दिन पछाडिको भिडियो चाहिँ हेर्नुस्। म त्यसमा चाहिँ देखाइदिएछु डिमान्ड चाहिँ लट नम्बर लिएर अथवा कम्पनीको नाम लिएर, त्यसपछाडि अथवा कामको नाम लिएर, त्यसपछाडि कुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको नाम लिएर तपाईहरु डिमान्ड चाहिँ चेक गर्न सकिन्छौ। कसरी चेक गर्न सकिन्छौ त्यो कुरा पनि म सिकाइदिएछु अगाडिको भिडियोमा। अब तपाईहरु फर्स्ट चोटि भिडियो हेरिरहेछौ भने मेरो भिडियो चाहिँ 3-4 वटा 5 वटा भिडियो हेर्नुस् प्लेलिस्टमा गएर अथवा भिडियोमा गएर अनि बल्ल तपाईहरुलाई थाहा हुन्छ डिमान्डहरु कसरी चेक गरिन्छ भनेर। साथीहरु यो एलटी नम्बर लिएर पनि तपाईहरु डिमान्ड चेक गर्न सकिन्छ। यो डिमान्ड नम्बर जुन एलटी नम्बर थियो 266272 यो एउटा एलटी नम्बर छ। एउटा एलटी नम्बरले यो डिमान्डको सम्पूर्ण डिटेल तपाईहरु निकाल्न सकिन्छ। ल साथीहरु आजको यो भिडियोमा मोरिससबाट आएको डिमान्डको बारेमा म तपाईहरुसँग एक्सप्लेन गरेको। साथीहरु भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई साथीहरुसँग पनि सेयर गरिदिनु। किनभने तपाईलाई मोरिसस जानु छैन भने अरु साथीलाई इच्छा हुन्छ भने तपाईले सेयर गर्यो भने भिडियोले र तपाईले सेयर गर्यो भिडियोलाई र उसले भिडियो हेर्यो भने उसलाई इन्ट्रेस्ट जाग्यो भने जान चाहनुहुन्छ भने यसमा चाहिँ उनीहरुलाई हेल्प हुन्छ। त्यसको लागि म तपाईहरुलाई रिक्वेस्ट गर्छु भिडियोलाई सेयर गर्दै जाऊ। ल साथीहरु आजको भिडियोमा यहीसम्म। अब म भेट्छु यस्तै भिडियो लिएर नेक्स्ट भिडियोमा। थ्यांक्स फर वाचिङ।